एसोसिएसन विथ बोधी बचत तथा ऋण सहकारी संस्था लिमिटेड, उन्नतिका लागि शान्ति, समृद्धिका लागि बोधी। K&K International College, New Baneswar, Kathmandu. नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बोधी समाचारमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। शान्ति सुखवास बिहारका श्रद्धेय उपल्लवना चिनी गुरुमाको बौद्ध परम्परा अनुसार आइतबार अन्त्येष्टि अघि विश्व शान्ति बिहारदेखि शङ्खमूलसम्म शवयात्रा। गुल्मीको सत्यवती गाउँपालिका भाटसे देउरालीमा बौद्ध स्तूपको शिलान्यास। 1 करोड रुपैयाँको लागतमा 4 महिनाभित्र स्तूप निर्माण गरिने। सप्तशाक्य परिवारद्वारा सप्तसहर्षिका प्रज्ञा परमिता पाण्डुलिपि नेपाल वज्रयान बिहार लुम्बिनीलाई हस्तान्तरण। पाण्डुलिपिमा प्रज्ञा ज्ञानको बृहत्तर चर्चा। काभ्रेको चौरी देउराली बन्थली स्थित ढुङ्गीमा खास्योट छेडुप गोन्पाको पुनर्निर्माण कार्य सुरु। आगामी ज्येष्ठ मसान्तसम्ममा निर्माण गरिसक्ने योजना। र अफगानिस्तानमा शासकको लहरले धर्म परिवर्तन गराए पनि भगवान बुद्धका अनुयायी यथावत। सन्तानका नाम नै बौद्ध धर्मबाट प्रभावित। अब समाचार विस्तारमा। गत शुक्रबार दिवंगत हुनुभएका शान्ति सुखवास बिहारका श्रद्धेय उपल्लवना चिनी गुरुमाको बौद्ध परम्परा अनुसार आइतबार अन्त्येष्टि गरिएको छ। सब शान्ति बिहारबाट शवयात्रा सहित शङ्खमूल घाटमा लगी विधिपूर्वक अन्त्येष्टि गरिएको हो। एक रिपोर्ट। श्रद्धेय उपल्लवना चिनी गुरुमाको उपचारको क्रममा गत शुक्रबार ललितपुरको एक अस्पतालमा निर्माण भएको थियो। पार्थिव शरीरलाई शनिबार दिनभरि काठमाडौँ मिन भवन स्थित विश्व शान्ति बिहारमा अन्तिम दर्शनका लागि राखिएको थियो। बिहारमा राखी बौद्ध परम्परा अनुसार पाठ गरी आइतबार शङ्खमूलमा अन्त्येष्टि गरिएको हो। अन्त्येष्टि अघि बिहारमा 8औं सङ्घ नायक श्रद्धेय भिक्षु बोधिसेन महास्तवीर लगायत अन्य भिक्षु गुरुमाहरूको उपस्थितिमा मरणानुस्मृति पाठ गरिएको थियो। त्यसपछि विश्व शान्ति बिहारबाट बौद्ध परम्परा अनुसार शङ्खमूल घाटसम्म शवयात्रा गरिएको थियो। श्रद्धेय गुरुमाको शवयात्रामा भिक्षु, गुरुमा, उपासक, उपासिका तथा सर्वसाधारणको उल्लेख्य उपस्थिति रहेको थियो। नेपाल स्थित श्रीलङ्काको राजदूतावासबाट पनि अन्तिम श्रद्धाञ्जलीका लागि प्रतिनिधिको उपस्थिति रहेको थियो।
शङ्खमूल घाटमा लगिएपछि बौद्ध परम्परा अनुसार पहिले सील प्रदान गरिएको थियो। त्यसपछि भन्ते तथा गुरुमाद्वारा मरणानुस्मृति पाठ गरिएको थियो। साथै विधिपूर्वक मटक वस्त्र दान गरी पुण्यानुमोदन गरिएको थियो। नेपालमा थेरवाद बुद्ध शासनलाई पुनर्जागरण, संरक्षण र सम्वर्धन गरी चिरस्थायी बनाउन श्रद्धेय गुरुमाले सम्पूर्ण जीवन व्यतीत गर्नुभयो। सानैदेखि समाज सेवाको भावना राख्नुहुने गुरुमाको निधनबाट मुलुकले महत्त्वपूर्ण व्यक्ति गुमाएको छ। उहाँले बौद्ध धर्मको प्रचार प्रसार गर्ने र ज्ञान बाँड्ने क्रममा नेपाल बाहेक भारत, इन्डोनेसिया, बर्मा, श्रीलङ्का, जापान, मलेसिया, सिङ्गापुर, बेलायत, अमेरिका लगायतका देश भ्रमण गर्नुभएको थियो। दिवंगत श्रद्धेय उपल्न ओन्ना चिनी गुरुमाको विक्रम सम्वत 1996 सालमा पाटनको नागबहालमा जन्म भएको थियो। साक्य सिंह बिहारबाट बौद्ध ज्ञान लिनुभएका उहाँले बिहारबाट परियत्ति शिक्षा अध्ययन गर्नुभई प्रवर्जित हुने निर्णय लिनुभएको थियो। जन्डिस रोगका कारण उपचारको क्रममा 83 वर्षको उमेरमा उहाँ गत शुक्रबार दिवंगत हुनुभएको थियो। न्युज डेस्क, बोधी टेलिभिजन। गुल्मी जिल्लाको सत्यवती गाउँपालिका भार्से देउरालीमा बौद्ध स्तूपा निर्माणको लागि शिलान्यास गरिएको छ। भगवान बुद्धको जन्मस्थल लुम्बिनीबाट ल्याएको पवित्र माटोले शोधन गरी शिलान्यास गरिएको हो। शिलान्यास कार्यक्रममा लुम्बिनीबाट आउनुभएका श्रद्धेय भिक्षुहरूबाट परित्राण पाठ गरिएको थियो। परित्राण पाठ पश्चात भूमि पूजा गरी जग शिलान्यास गरिएको हो। मगर जातिको बसोबास रहेको भार्से गाउँ धार्मिक, सांस्कृतिक र पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण मानिन्छ। ओडाकै सक्रियतामा भार्से युवा समितिको पहलमा बौद्ध स्तूपा निर्माणको कार्य अगाडि बढेको छ। हामीले यस ठाउँमा पनि बुद्ध स्तूपा राख्न सक्यौँ भने हामी सफल हुन्छ यो ठाउँको भनेर हामीले बुद्ध स्तूपाको चाहिँ नि सोच बनाएर हाम्रो तर्फबाट पनि बुद्ध स्तूपाको लागि हामीले पैसा छुट्याउँछौँ भनेर मैले पनि वारबाट चाहिँ हामीले 5 लाख यसलाई सुरुवात गर्यौँ। लुम्बिनी प्रादेशिक अस्पतालका रेडियोलोजिस्ट डाक्टर नेत्र राणाले स्तूपा निर्माणपछि सत्यवती गाउँपालिका क्षेत्र महत्त्वपूर्ण धार्मिक पर्यटकीय स्थल बन्ने विश्वास व्यक्त गर्नुभयो। यसलाई एउटा टुरिस्ट स्पट, धार्मिक स्थल बनाउन सकिन्छ कि भन्ने आशले यो कार्य गर्न लागिरहेको हो। स्तूपा निर्माणको लागि गाउँपालिकाबाट 5 लाख सहयोग हुने भएको छ। पूर्व बेलायती सैनिक एवं समाजसेवी कुलबहादुर बुढाथोकी सक्रियतामा स्तूपा निर्माणको लागि विदेशमा रहेका नेपालीहरूबाट पनि सहयोग जुटाउने काम भइरहेको छ। 4 महिनाभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको बौद्ध स्तूपा निर्माणमा 1 करोड रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। समाचार अझै बाँकी नै छ, हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कालीमाटीमा रहनुभएका सप्तसाकीको परिवारले आफ्नो घरमा रहेको साहसिका प्रज्ञा परमिता पाण्डुलिपि नेपाल वज्रयान विहार लुम्बिनीलाई हस्तान्तरण गरेको छ। शनिबार आयोजित एक कार्यक्रमका बीच ग्रन्थ पूजा र पाठ गरेर विधिवत रूपमा सो पाण्डुलिपि हस्तान्तरण गरिएको हो। एक रिपोर्ट। आफ्नो घरमा सीमित भएको पाण्डुलिपि सिङ्गो देशले अध्ययन गर्न सकोस् भन्ने हेतुले कालीमाटीमा रहनुभएका सप्तसाक्यको परिवारले सो पाण्डुलिपि वज्रयान विहार लुम्बिनीलाई हस्तान्तरण गर्नुभएको छ। सो अवसरमा भक्तपुर, ललितपुर, कान्तिपुर, मध्यपुर र कीर्तिपुर लगायतका विभिन्न ठाउँका 21 जना वज्राचार्य गुरुहरूले सप्तसाहसिका प्रज्ञा पारमिता पाण्डुलिपिको विशेष पूजा र पाठ गर्नुभएको थियो।
शतसाहसिका प्रज्ञा पारमिता पाण्डुलिपिमा 4 खण्ड समावेश छन्। सो ग्रन्थमा बुद्ध धर्मको सबैभन्दा ठूलो ज्ञान प्रज्ञा ज्ञान भएको उल्लेख छ। प्रज्ञा ज्ञानको बृहत्तर चर्चा गरिएको यो ग्रन्थले मानवलाई सांसारिक मोहमा लिप्त नहुन सुझाव दिएको छ। यस ग्रन्थमा 1 लाख श्लोकहरू रहेको बताइन्छ। यसको आकार कुरान, वेद र बाइबल भन्दा 100 गुणा ठूलो छ। यस्ता पाण्डुलिपिहरू विभिन्न माध्यमबाट यसअघि नै अमेरिका, युरोप लगायतका मुलुकहरूमा पुगेको बताइन्छ। ती देशहरूको म्युजियम र विश्वविद्यालयहरूमा शतसाहसिका प्रज्ञा पारमिता पाण्डुलिपि संरक्षण गरिएको भए तापनि नेपालमा यस्ता पाण्डुलिपि कति छन् र कस्तो अवस्थामा छन् भन्ने एकिन तथ्याङ्क छैन। नेपाल परम्परागत बुद्ध धर्म संघका अध्यक्ष प्राध्यापक डाक्टर नरेशमान बज्राचार्यले शतसाहसिका प्रज्ञा पारमिता पाण्डुलिपि बिहारलाई हस्तान्तरण गरेर साकिएको परिवारले यो ग्रन्थ नेपालभरका नागरिकको पहुँचमा पुर्याएको बताउनुभयो। यो पाण्डुलिपिलाई बिहारले थप अध्ययन र अनुसन्धानको विषय बनाउने उहाँले बताउनुभयो। यो शतसाहसिका प्रज्ञा पारमिता महायान बौद्ध धर्मको असाध्यै महत्त्वपूर्ण ग्रन्थ हो। हुन त प्रज्ञा पारमिताका नामबाट धेरै ग्रन्थहरू छन्, जस्तो कि अष्टसहस्रिका प्रज्ञा पारमिता, पञ्चविंशति सहस्रिका प्रज्ञा पारमिता एवं रीतिले अन्य साना से साना प्रज्ञा पारमिता हृदय सूत्र र ठुलोमा ठुलो असाध्यै ठुलो शतसहस्रिका प्रज्ञा पारमिता हुन्। र त्यही शतसहस्रिका प्रज्ञा पारमिता ग्रन्थ कान्तिपुरका खोटानक महाविहार अर्थात् ख्वाबही न्याकौँ बहीका सर्वसङ्ग श्री सप्तशाक्य हुनुहुन्छ। उहाँको घरमा यो शतसहस्रिका प्रज्ञा पारमिता ग्रन्थ रहेको छ। अनि यो ग्रन्थ सप्तशाक्यज्यूबाट निकट भविष्यमा चाँडो नै अर्थात् यही आउने फागुन शुक्ल अष्टमीका दिन भनेको फागुनको 26 गते लुम्बिनीमा निर्माण भएको हामी सबैको नेपाली बिहार नेपाल वज्रयान महाविहारलाई यो दान गरिनेछ। त्यो दान गर्नुभन्दा अगाडि पूर्व आजको दिनमा उहाँको निवासस्थानमा यो शतसहस्रिका प्रज्ञा पारमिता अहिले यहाँ पाठ भइरहेको छ। बुद्ध धर्मसँग सम्बन्धित थुप्रै पाण्डुलिपिहरू विभिन्न मानिसहरूको घर घरमा सीमित रहेका हुन सक्छन्। यस्ता पाण्डुलिपिहरू सार्वजनिक गरेर सार्वजनिक सम्पदा या नेपाल सरकारको जिम्मा लगाउनु हरेक नागरिकको कर्तव्य हो। यसले सम्बन्धित विषयमा थप अनुसन्धान गर्न सहयोग पुर्याउनुका साथै नेपालको सभ्यता र इतिहासलाई अन्तर्राष्ट्रियकरण गर्न सहयोग पुग्दछ। क्यामेरामा केदार महर्जनको साथमा न्युज डेस्क बोधी टेलिभिजन। काभ्रे जिल्ला चौरी देउराली एक सानो बन्थली स्थित ढुङ्नीमा खास्योर छेडुप गुम्पाको पुनर्निर्माण कार्य सुरु भएको छ। चौरी गाउँपालिकाका अध्यक्ष दिननाथ गौतमले शनिबार एक कार्यक्रमका बीच उक्त गुम्बा पुनर्निर्माणको शिलान्यास गर्नुभएको हो। बिहारका प्रमुख लामा लोपन जिक्सेलले गुम्बा ज्येष्ठ मसान्तसम्म निर्माण गरिसक्ने योजना रहेको बताउनुभयो। शिलान्यास कार्यक्रममा श्रद्धेय गेसे जिम्पा गुम्बा निर्माण कमिटिका अध्यक्ष कर्मा ग्याम्चो लामा लगायतको उपस्थिति रहेको थियो। समाचार अझै बाँकी नै छ, हामी सँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। ललितपुर जिल्लाको विकट भेगका 6वटा प्राथमिक विद्यालयका विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गरिएको छ। बौद्ध शिक्षा विस्तार मैत्री धर्मदीप केन्द्रको आयोजनामा श्रद्धेय धर्मगुरु संस्थाका अध्यक्ष जेचुन स्याङ्गे खाण्डो रिन्पोछे लगायत संस्थाका सदस्यहरूले ललितपुर जिल्लाका विकट भेगका 6 विद्यालयलाई शैक्षिक सामग्री प्रदान गर्नुभएको थियो। सम्बोधि ज्ञान प्रभा हङकङको सहयोगमा विद्यार्थीहरूलाई शैक्षिक सामग्री प्रदान गरिएको हो। अब अन्तर्राष्ट्रिय समाचार।
अफगानिस्तान भारत खण्डको एउटा भूभाग थियो। सो अवधिमा अफगानिस्तान बौद्ध धर्मावलम्बीहरूको बाहुल्यता थियो। विक्रम सम्वत 971 मा गजनवी वंशका एक शासक महमुद गजनवीले सत्तामा आएपछि अफगानिस्तानमा व्यापक मात्रामा धर्म परिवर्तन गराए। उनले नै अफगानिस्तानमा इस्लामिक शासन लाद्ने काम गरे। एक रिपोर्ट। सातौं शताब्दीमा अफगानिस्तानमा आर्यहरूका ठूला बस्ती थिए। ती बस्तीका बासिन्दाहरू सबै वैदिक धर्मको पालना गर्ने गर्थे। त्यसपछि त्यहाँ बौद्ध धर्मको प्रचार भयो अनि बौद्ध धर्मावलम्बीहरूको बाहुल्यता हुन पुग्यो। तर गजनवी वंशका एक महत्त्वपूर्ण शासक महमुद गजनवीले सत्तामा आएपछि अफगानिस्तानमा व्यापक मात्रामा धर्म परिवर्तन गराए। उनले अफगानिस्तानका बौद्ध धर्मावलम्बीलाई इस्लाम धर्म अपनाउन बाध्य पारे। 971 देखि 1030 सम्म शासन गरेका उनले आफूले जितेको क्षेत्रमा बौद्ध मन्दिर, शिक्षा केन्द्र र कयौं बिहारहरू नष्ट गराए। आफ्नो साम्राज्य पाकिस्तान र उत्तरी भारतसम्म विस्तार गर्ने क्रममा उनले व्यापक धर्म परिवर्तन गराएका थिए। अफगानिस्तानको बामियानमा 4औं र 5औं शताब्दीमा बुद्धको 2 विशाल मूर्ति निर्माण भएको थियो। मार्च 2001 मा अफगानिस्तानको जेहादी संगठन तालिबानका नेता मुल्ला मोहम्मद उमरको आदेशमा ती मूर्तिमा ठूलो क्षति पुर्याइयो। शासकहरूको लहरले बुद्ध धर्मलाई निस्तेज पार्न खोजे पनि त्यहाँ बुद्ध धर्मको छाप मेटिन सकेको छैन। आज पनि अफगानिस्तानका गाउँमा बच्चाको नाम बौद्ध धर्मबाट प्रभावित रहेर राखिने गरिन्छ। त्यहाँका कतिपय प्रान्तहरूमा अझै पनि बुद्धका अनुयायीहरू रहेका छन्। आइपुगेका छौं। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। शान्ति सुखवास बिहारका श्रद्धेय उपल्ल उन्ना चिनी गुरुमाको बौद्ध परम्परा अनुसार आइतबार अन्त्येष्टि अघि विश्व शान्ति बिहारदेखि शङ्खमूलसम्म शवयात्रा। गुल्मीको सत्यवती गाउँपालिका भार्से देउरालीमा बौद्ध स्तूपको शिलान्यास। 1 करोड रुपैयाँको लागतमा 4 महिनाभित्र स्तूप निर्माण गरिने लक्ष्य। सप्तशाक्य परिवारद्वारा सतसहर्षीका प्रज्ञा परमिता पाण्डुलिपि नेपाल वज्रयान बिहार लुम्बिनीलाई हस्तान्तरण। पाण्डुलिपिमा प्रज्ञा ज्ञानको बृहत्तर चर्चा। काभ्रेको चौरी देउराली बन्थले स्थित डुङ्नीमा खास्योर झेडप गोन्पाको पुनर्निर्माण कार्य सुरु। आगामी ज्येष्ठ मसान्तसम्ममा निर्माण गरिसक्ने योजना। र अफगानिस्तानमा शासकको लहरले धर्म परिवर्तन गराए पनि भगवान बुद्धका अनुयायी यथावत। सन्तानका नाम नै बौद्ध धर्मबाट प्रभावित। समाचार अहिलेलाई सकियो। बोधी टेलिभिजनका सम्पूर्ण कार्यक्रम bodhi.tv, युट्युब र फेसबुकका साथै मोबाइलमा बोधी टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र असल संस्कारको लागि बोधी टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सर्वमङ्गलम।